नमस्कार, अरनीको खबरमा स्वागत छ। म रोहित भण्डारी। सुरुमा मुख्य खबर। प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित। बैठक स्थगित गरिएकोमा काङ्ग्रेस सभापति देउबाको आपत्ति। स्थगनको विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्षको आरोप प्रत्यारोप। अस्वस्थ कर्मचारीलाई 7 वर्ष सेवा सुविधा थप गरी अनिवार्य अवकाश दिने सरकारको तयारी। सरकारले ल्याएको विधेयकको प्रावधानमा प्रतिपक्षी काङ्ग्रेसको पनि सहमति। जलवायु परिवर्तनले पारेको नकारात्मक असरलाई न्यूनीकरण गर्न जनतालाई सशक्त बनाउने प्रधानमन्त्रीको योजना। अतिकम विकसित राष्ट्रहरू जलवायु परिवर्तनको मारमा परेको उल्लेख। कङ्गोको पूर्वी सहर गोमामा पहिलोपटक प्राणघातक इबोला संक्रमित व्यक्ति फेला। इबोला फैलिने खतरा निकै बढेको भन्दै विश्व स्वास्थ्य संगठनद्वारा चिन्ता व्यक्त। र खुल्ला राष्ट्रिय पुरुष हाफ म्याराथन प्रतियोगिताको उपाधि एपिएफका सन्तोष विक्रम विष्टलाई महिलातर्फको उपाधि रेखा चन्दले जितिन्। अरनीको खबर अब विस्तारमा। प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। सोमबार 1 बजेका लागि बोलाइएको बैठक बस्दै नबसी सूचना टाँसेर स्थगित गरिएको हो। सङ्घीय संसद सचिवालयले सोमबार सूचना प्रकाशित गरी बाढी, पहिरो र डुबान प्रभावित क्षेत्रमा राहतमा आवश्यक सहयोग, समन्वय एवं अनुगमन समेत गर्नका लागि सांसदहरू आफ्नो क्षेत्र र जिल्लामा जान समय दिनुपर्ने भएकाले बैठक 8 गते बुधबार 1 बजे बस्ने गरी निर्धारण गरिएको जनाएको छ। काङ्ग्रेस र राजपाले सर्लाही घटनाको छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न माग गर्दै असार 24 गते मङ्गलबार पनि बैठक अवरुद्ध गरेका छन्। असार 25 गते बुधबारका दिन नेपाली काङ्ग्रेस र राजपाका सांसदहरूको अवरोधका बीच सभामुख कृष्णबहादुर महराले बैठक सञ्चालन गर्नुभएको थियो। सभामुख महराले सचिव गोपालनाथ योगीलाई सभामा उत्पत्ति भएका विनियोजन विधेयक 2076, आर्थिक विधेयक 2076, राष्ट्र ऋण उठाउने विधेयक 2076, ऋण तथा जमान 23 विधेयक 2076का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी गराउन अनुमति दिएपछि काङ्ग्रेस र राजपाका सांसदहरूले रोस्टम घेराउ गरी नाराबाजी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले साउन 8 गतेसम्म प्रतिनिधि सभा बैठक स्थगित गरिएकोमा आपत्ति जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसद सचिवालयले सोमबार सूचना टाँस गरी आगामी साउन 8 गते बुधबारसम्मका लागि प्रतिनिधि सभा बैठक स्थगित गरेकोमा आपत्ति जनाउनु भएको हो। उहाँले मुलुक बाढी, पहिरो र डुबानको राष्ट्रिय विपत्तिमा परेका बेला संसदमा छलफल गरेर अघि बढ्नुपर्नेमा प्रतिनिधि सभा बैठक नै स्थगित गरेर केपी शर्मा ओली नेतृत्वको सरकारले बदमासी गरेको आरोप लगाउनुभयो। सभापति देउवाले सोमबार सङ्घीय संसद भवन नयाँ पानेश्वरमा सञ्चारकर्मीहरूमाझ संक्षिप्त प्रतिक्रिया दिँदै बाढी, पहिरो र डुबान पीडितको पक्षमा संसदमा पनि छलफल गरेर अघि बढ्नुपर्ने बेलामा सरकारले प्रतिनिधि सभा बैठक स्थगित गराएकोमा निन्दा समेत गर्नुभयो। कस्तो डराएर उसले चाहिँ के भएको छैन, त्यस कारण चाहिँ यो हामी सोधेर अत्यन्त घोर भर्सना गर्छौँ। यस्तो गर्ने नहुने कुरा हो यो राष्ट्रको लागि यत्रो ठुलो चाहिँ क्षति भएको छ। त्यो बेला पनि सफल गर्दाखेरि जुन कहीँ नहुने कुरा हो। सभापति देउवाले राष्ट्रिय सङ्कटका बेला संसद बैठकमा सो सम्बन्धमा छलफल गर्ने संसारभरिकै संसदीय प्रचलन भए पनि सभामुख कृष्णबहादुर महराले सरकारसँग डराएर प्रतिनिधि सभा बैठक स्थगित गरेको दावी पनि गर्नुभयो। लगातारको वर्षासँगैको बाढी र पहिरोका कारण देशका विभिन्न ठाउँमा गरी सोमबार दिउँसोसम्म 68 जनाको मृत्यु भएको छ। बाढी र पहिरोका कारण 43 जना घाइते भएका छन् भने 31 जना अझै बेपत्ता छन्। नेपाल प्रहरीको केन्द्रीय कार्यालयका अनुसार बाढी र पहिरोका कारण काठमाडौँमा 3 जना, मकवानपुरमा 6 जना, ललितपुर, रौतहट र भोजपुरमा 5-5 जना, ओखलढुङ्गा, सिराहा र सिन्धुलोमा 4-4 जना,
खोटाङ धनुषा र काभ्रेमा तीन तीनजना, झापा, उदयपुर, पर्सा, बारा, महोत्तरी, धादिङ र डोल्पामा दुई दुईजनाको मृत्यु भएको छ। यस्तै इलाम, पाँचथर, मोरङ, सुनसरी, रामेछाप, चितवन, पाल्पा र दाङमा एक एकजना गरी कुल 68 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बाढी पहिरोमा परेका काठमाडौँमा 285 जना, ललितपुरमा 61 जना, उदयपुरमा 10 जना, रौतहटमा 200 जना, महोत्तरीमा 500 जना, सिराहामा 2 जना, सर्लाहीमा 100 जना, सप्तरीमा 25 जना, सिन्धुलीमा 70 जना, धादिङमा 17 जना, चितवनमा 170 जना तथा भक्तपुर, सुनसरी, मकवानपुर, खोटाङ र डोल्पामा एक एकजना गरी 1445 उद्धार गरिएको प्रहरीले जनाएको छ। सरकारले शारीरिक तथा मानसिक रूपमा अस्वस्थ कर्मचारीलाई 7 वर्ष सेवा सुविधा थप गरी अनिवार्य अवकाश दिने भएको छ। सरकारले सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पेश गरेको सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा शारीरिक तथा मानसिक रूपमा अस्वस्थ भएका कर्मचारीलाई 7 वर्षको सेवा सुविधा थप गरी अवकाश दिने व्यवस्था गरिएको हो। समितिको सोमबारको बैठकमा बोल्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले उनीहरूको अवस्थालाई हेरेर मन्त्री परिषद बैठकले पनि विशेष व्यवस्था गर्ने प्रावधान पनि विधेयकमा समावेश गरिएको मन्त्री पण्डितले जानकारी दिनुभयो। साधारण भाषामा बुझ्ने हो भने ग्रेस मार्क जस्तो हुन्छ, शिक्षामा ग्रेस मार्क दिन्छ नि। यो यदि जागिर सुरु भएकै वर्ष त्यस्तो स्थिति आयो भने जागिर अवधि प्लस 7 गरेर अलि जति हुन्छ, 8 हुन्छ, 9 हुन्छ, 12 हुन्छ, 13 हुन्छ, कति हुन्छ त्यतिको उपदानमा जाने हुन्छ, एकमुष्ट पैसा एकमुष्ट। बैठकमा बोल्दै समितिका सदस्यहरूले सरकारले पेश गरेको सो विधेयकमा सहमति जनाएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद डाक्टर डिला संग्रौलाले शारीरिक तथा मानसिक रूपमा अशक्त कर्मचारीलाई 7 वर्ष सेवा सुविधा थप गरी अवकाश दिने गरी सरकारले ल्याएको सो विधेयकको प्रावधानमा आफ्नो पार्टीको सहमति रहेको बताउनु भयो। मानसिक रूपले अशक्त भए, उनले सेवा प्रदान गर्न सकेनन् भने तिनलाई अवकाश दिँदा 7 वर्ष सेवा अवधिको सुविधा थप गरेर दिने भनेर प्रावधान ल्याउनु भएको छ। मलाई चाहिँ एकदम राम्रो लाग्यो, होइन। लोकसेवाबाट चाहिँ पास भएर गएका हुन्छन्, रोग कसलाई कति बेर आउँछ होइन, उनको परिवार हुन्छ नि त, उनलाई पनि त समस्या टार्न आवश्यकता पर्या हुन्छ। त्यसै कारणले गर्दा चाहिँ उनलाई चाहिँ अवकाश दिँदा केही सेवा सुविधा 7 वर्षको थप गरेर दिने जुन प्रावधान आएको छ, म यसको चाहिँ पक्षमा छु। धन्यवाद। उता सत्तारूढ नेकपाकी सांसद पम्फा भुसालले अशक्त कर्मचारीहरूलाई राज्यले सेवा सुविधा दिनुपर्ने भएकाले पनि सरकारले विधेयकमा ल्याएको सो प्रावधानको विपक्षमा उभिनुपर्ने कुनै कारण नरहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनले पारेको नकारात्मक असरलाई न्यूनीकरण गर्न जनतालाई सशक्त बनाउँदै लैजाने योजना अघि सार्नु भएको छ। प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनका कारण विश्व अर्थतन्त्रमा पारेको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न विश्व स्तरमा सहकार्यको आवश्यकता रहेको पनि बताउनुभयो। सोमबारबाट काठमाडौँमा सुरु भएको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले विकसित राष्ट्रहरूको कार्बन उत्सर्जनका कारण अति कम विकसित राष्ट्रहरू पनि जलवायु परिवर्तनको मारमा परेको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालले आगामी मार्च महिनामा जलवायु परिवर्तन सम्बन्धी विश्वस्तरीय सगरमाथा संवाद कार्यक्रम आयोजना गर्ने उल्लेख गर्दै त्यसमा सहभागी हुन पनि वैज्ञानिकहरूलाई आग्रह गर्नुभयो। I believe that your assessment will help us in developing our common standard, which will collectively push to combat the climate crisis. Distinguished scientists, countries have different geoclimatic situations and varying levels of climate change, mitigation and adaptation capacities. Climate change has unequal impacts in a कार्यक्रममा बोल्दै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले जलवायु परिवर्तनले पारेको नकारात्मक असरलाई न्यूनीकरण गर्न पर्वतीय मुलुकहरूले मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो।
वन तथा वातावरण मन्त्रालय र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको संयुक्त आयोजनामा सुरु भएको सो सम्मेलनमा जलवायु परिवर्तनका क्षेत्रमा कार्यरत हिन्दुकुश हिमालय क्षेत्रका नीति निर्माता तथा अनुसन्धान कर्मीहरूको सहभागिता रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सञ्चार माध्यममा विदेशी लगानी स्वीकार्य नहुने बताउनु भएको छ। सरकारका प्रवक्ता मन्त्री बास्कोटाले सरकारले सञ्चार माध्यममा विदेशी लगानी स्वीकार गर्नै नसकिने प्रस्ट्याउनु भएको हो। सोमबार काठमाडौँमा सञ्चार उद्यमीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले एउटै सञ्चार माध्यमलाई रेडियो टिभी र एफएमहरूमा लगानी गर्न नदिने चेतावनी पनि दिनुभयो। उहाँले सञ्चार माध्यमहरूलाई आतंकवादी गतिविधिलाई हेर्ने दृष्टिकोण स्पष्ट पार्न सचेत समेत गराउनु भयो। सरकारको हो भन्ने कुरा आउनु पर्यो, विदेशी लगानी प्रेसमा स्वीकार्य छैन, एक दुई दिन छैन, के हुन्छ यो त भन्यो। अब मिडियाले पनि के गरिसक्यो जस्तो मलाई लाग्दैन। अहिले सोसियल साइटबाट चाहिँ गाइडेड जस्तो देखिन्छ, बाँकी एउटा चलाएको छोडा हाम्रो त्यो मेन्यु मेरो ठुल्ठुलो न्युज गर्नुपर्ने के थियो त्यो तिनै सिरिन्थ्यो पाएर हामी पनि अलिकति कता कता लगाएका छौँ। ठिकै छ, त्यसमा केही भन्नु छैन, मेरो आफूलाई के लाग्छ त्यही गर्ने हो। र मेरो चाहिँ भनाइ के छ भने यो रेडियोहरूको भयो जस्तो भइदिएको के के कुरा आएको छ नि, यो सबै कुरा आउँदा कारणहरूले पुग्याउनु सकिन्छ, छलफल गरेर जान सकिन्छ। आर्थिक कुरामा के गर्न सकिन्छ, सम्पूर्ण छुट हुँदैन, के उद्योग हो के सेवा छुट्याउ त सेवाको रूपमा मिडिया मिडिया बिनाको समाज चाहिँ अन्धकारै हुन्छ, एकदमै अन्धकारै हुन्छ। हुन त अब यसो काङ्ग्रेस साथीलाईतिर आस्था राख्नेले बारम्बार भन्नुहुन्छ, उहाँहरूलाई अर्कै झोक चलिरहेछ, बन्ने नहुनेको सरकार बन्नु कहाँ हुन्छ भनेर यो पारै लाग्दैन। यसो भएको हुनाले कुरा के हो भने हामी बढ्दै कुरा हो, अर्को चिज पनि बढ्नुहुन्छ, आतङ्कवादप्रति के हुन्छ दृष्टिकोण मिडियाको। मन्त्री बास्कोटाले सञ्चार माध्यमहरूको नियमन गर्न सरकार प्रतिबद्ध भएर लागि परेको पनि बताउनु भयो। अरनीको खबरमा पालो भएको छ विश्रामको विश्राम अघि मुख्य खबर। प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित, बैठक स्थगित गरिएकोमा काङ्ग्रेस सभापति देउबाको आपत्ति, स्थगनको विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्षको आरोप प्रत्यारोप। अस्वस्थ कर्मचारीलाई 7 वर्ष सेवा सुविधा थप गरी अनिवार्य अवकाश दिने सरकारको तयारी, सरकारले ल्याएको विधेयकको प्रावधानमा प्रतिपक्ष काङ्ग्रेसको असहमति। जलवायु परिवर्तनले पारेको नकारात्मक असरलाई न्यूनीकरण गर्न जनतालाई सशक्त बनाउने प्रधानमन्त्रीको योजना, अतिकम विकसित राष्ट्रहरू जलवायु परिवर्तनको मारमा परेको उल्लेख। कङ्गोको पूर्वी सहर गोमामा पहिलोपटक प्राणघातक इबोला संक्रमित व्यक्ति फेला, इबोला फैलिने खतरा निकै बढेको भन्दै विश्व स्वास्थ्य संगठनद्वारा चिन्ता व्यक्त। र खुल्ला राष्ट्रिय पुरुष हाफ म्याराथन प्रतियोगिताको उपाधि एपिएफका सन्तोष विक्रम विष्टलाई महिलातर्फको उपाधि रेखा चन्दले जितिन्। विश्रामपछि अरनीको खबरमा स्वागत छ। अब बाँकी खबर। संघीय संसदको विकास तथा प्रविधि समितिकी सभापति कल्याणी खड्काले बाढी पहिरो र डुबान पीडितहरूको राहत तथा पुनर्वासको उचित व्यवस्था तत्काल गर्न सरकारलाई आग्रह गर्नुभएको छ। समितिकी सभापति कल्याणी खड्काले देशका विभिन्न भागमा आएको बाढी पहिरो र डुबान पीडितहरूलाई आवश्यक राहत तथा पुनर्वासको व्यवस्था तत्काल मिलाउन सरकारसँग आग्रह गर्नुभएको हो। सोमबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले पीडितलाई आवश्यक गाँस र बाँसको व्यवस्था मिलाउने काममा सहयोग गर्न प्रदेश सरकार, स्थानीय सरकार र नागरिक समाजका अगुवाहरूलाई पनि आह्वान गर्नुभयो। परेवा लगायतका चन्द्रपुर लगायतका बस्तीहरू असाध्यै धेरै जोखिममा परेका छन् र यो तुरन्त यस्ता जोखिममा रहेका बस्तीहरूको बस्तीहरूलाई तटबन्ध गर्ने पुलहरू पनि जम्मै भत्किएर नोक्सान भएर त्यो चाहिँ आवत जावतमा अवरुद्ध भइरहेको छ। अहिले डुबिरहेको अवस्थामा खानपानको पनि समस्या छ, त्यसै गरेर स्वास्थ्यको पनि समस्या छ। त्यसैले छिटोभन्दा छिटो सरकारले तत्काल र उद्धार राहत र पुनर्स्थानको व्यवस्था गर्नलाई म अपिल गर्न चाहन्छु।
संसदबाट पीडितलाई राहत दिन उचित व्यवस्था गर्ने बेला प्रतिनिधि सभा बैठक स्थगित गरिएकोमा उहाँको पनि असन्तुष्टि छ। मकवानपुरको कुलेखानी जलविद्युत आयोजनाको बाँध तत्काल नखोलिने भएको छ। नेपाल विद्युत प्राधिकरण कुलेखानी प्रथमका कार्यालय प्रमुख रामकुमार यादवका अनुसार अहिले ड्याममा पानीको सतह खतराको तहभन्दा कम हुँदै गएकाले तत्काल बाँध खोलिहाल्नुपर्ने अवस्था नरहेको जानकारी दिनुभयो। बाँधमा पानीको सतह 1527 घनमिटर पुग्यो भने खतरा मानिन्छ, तर अहिले खतराभन्दा 75 सेन्टिमिटर कम पानी रहेको बताइएको छ। यदि पानीको बहाव बढेर खतराको सूचकमा पुगे बाँधका केही ढोका मात्र खोलिने समेत उहाँले जानकारी दिनुभयो। त्यो पानी पनि बागमती नदीमा गएर मिसिने हुँदा खासै प्रभाव नपर्ने बताइएको छ। तर गएको शुक्रबारको जस्तो वर्षा भएको खण्डमा भने बाँधले नधाने समेत उहाँले प्रश्न पार्नुभयो। त्यो समयमा भने बाँधका सबै ढोका खोलिनेछन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले भने बाँधमा अहिले पानी बढ्ने दर घटेकाले टर्बाइनबाटै नियन्त्रित निकास भइरहेको जनाएको छ। अब पालो आर्थिक खबरको। नेपाल धितोपत्र बोर्डले आगामी आर्थिक वर्षबाट हकप्रत सेयर निष्कासनमा लगानीकर्ताले आफ्नो हकभन्दा बढी आवेदन दिन सक्ने व्यवस्था गर्ने भएको छ। बोर्डले सोमबार काठमाडौँमा सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा हकप्रत सेयर निष्कासनमा लगानीकर्ताले आफ्नो हकभन्दा बढी आवेदन दिन सक्ने व्यवस्था गर्ने उल्लेख गरिएको हो। लगानीकर्ताहरूको हकलाई ध्यानमा राखेर सो प्रावधान राखेर अघि बढ्ने गरी नीति तथा कार्यक्रम सार्वजनिक गरिएको बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँले 50 करोड वा सोभन्दा माथिका र 1 अर्ब वा सोभन्दा बढीको पुँजीमा स्थापित उत्पादनमूलक कम्पनीहरूलाई धितोपत्र बजारमा भित्र्याउन सहजीकरण गर्ने योजना पनि अघि सारेको बताउनुभयो। आफ्नो हकभन्दा बढी आवेदन दिएर लगानीकर्ताको अधिकारलाई हामीले चाहिँ सुनिश्चित गर्ने हिसाबमा चाहिँ अगाडि गरेका छौँ। एक नेपाली एक डिमान्ड खातालाई अझ प्रभावकारी रूपमा गराउने र प्रोत्साहन गर्ने नीति छ। अब T+3 र कारोबार समयलाई नेप्सी तथा बजार सहभागीहरूको क्षमताको आधारमा घटाउँदै लगे धितोपत्रको दोस्रो बजारलाई सुदृढ बनाउँदै लैजाने। बोर्डले समष्टिगत बजार सुधार तथा विकास नीति अन्तर्गत धितोपत्रको दोस्रो बजारमा सूचना प्रवाहलाई थप व्यवस्थित तथा प्रभावकारी बनाउन थप डिस्क्लोजरको व्यवस्था गर्ने पनि जनाएको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2064 तोकेको समय नागेको 19 दिन बितिसक्दा पनि देशभरका 72 स्थानीय तह बजेट ल्याउन असफल भएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार आइतबारसम्म 681 स्थानीय तहले मात्र आगामी आर्थिक वर्ष 2076-77 बजेट गाउँ नगरसभामा पेश गरेका छन्। 72 स्थानीय तह भने नयाँ आर्थिक वर्ष सुरु भइसक्दा समेत बजेट ल्याउन असफल भएका छन्। बजेट पास नगरी स्थानीय तहहरूले बजेट खर्च गर्न पाउँदैनन्। कानुनअनुसार सबै स्थानीय तहले नै 10 असारमा बजेट ल्याइसक्नुपर्छ। 1 साउनबाट बजेट कार्यान्वयन सुरु हुन्छ। मन्त्रालयका अनुसार देशभरका स्थानीय तहमध्ये प्रदेश नम्बर 2 का धेरै स्थानीय तहहरू बजेट सार्वजनिक गर्न असफल भएका छन्। 136 स्थानीय तह रहेको यस प्रदेशमा अझै 36 स्थानीय तहको बजेट सार्वजनिक भएको छैन। अब पालो अन्तर्राष्ट्रिय खबरको। प्रजातान्त्रिक जनगणतन्त्र कङ्गोको पूर्वी सहर गोमामा पहिलोपटक प्राणघातक इबोला संक्रमित व्यक्ति फेला परेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बुटेम्बो सहरमा एकजना इबोला संक्रमित व्यक्तिसँग भेटघाट गरेर फर्किएका इसाई पादरीमा इबोला संक्रमण भएको पाइएको हो। इबोला पोजिटिभ देखिएका उनलाई तत्कालै उपचार केन्द्रमा भर्ना गरिएको छ। मन्त्रालयले गोमा सहरमा इबोलाको भाइरस फैलिने जोखिम निकै कम रहेको जनाएको छ। विश्व स्वास्थ्य संगठनले हालै एक प्रतिवेदन जारी गरी कङ्गोमा इबोला फैलिने खतरा निकै बढेको भन्दै चिन्ता व्यक्त गरेको थियो। करिब 1 वर्ष यतादेखि निकै फैलिन थालेको इबोलाबाट संक्रमित बिरामीको संख्या 2000 नाघेको पनि विश्व स्वास्थ्य संगठनले जनाएको छ। गत महिना छिमेकी मुलुक उगान्डामा इबोलाको संक्रमण तीव्र भएपछि जाम्बिया र तान्जानिया जस्ता छिमेकी मुलुकहरूले सीमामा बिरामीको जाँचलाई निकै कडा बनाएका थिए। सन् 2014 र 2016 लाइबेरिया, गिनी र सिरिया लियोनमा व्यापक रूपमा फैलिएको इबोलाबाट करिब 11,300 जनाको मृत्यु भएको थियो।
अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले इरानी विदेश मन्त्री मोहम्मद जावेद जारिफलाई संयुक्त राष्ट्रसङ्घीय मुख्यालय भ्रमणका लागि प्रवेशाज्ञा प्रदान गरिएको जानकारी दिएका छन्। यो पछिल्लो समाचारले इरान र अमेरिका बीच चलिरहेको पछिल्लो वाकयुद्धका बारेमा सकारात्मक सन्देश जाने अनुमान गरिएको छ। इरानी प्रतिनिधिमण्डलका अन्य सदस्यहरूको टोलीसहित आइतबार न्युयोर्क पुगेका इरानी विदेश मन्त्री जारिफलाई संयुक्त राष्ट्रसङ्घको मुख्यालय र त्यहाँ रहेको संयुक्त राष्ट्रसङ्घको लागि इरानी मिसनको कार्यालयसम्म यात्रा गर्न अनुमति दिएको पोम्पोले वासिङटन पोस्ट पत्रिकालाई बताएका छन्। तर इरानी कूटनीतिज्ञको यो भ्रमणलाई न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घीय मुख्यालय ओरपर मात्र सीमित गराइने भएको पनि अमेरिकी विदेश मन्त्रालयले जानकारी दिएको छ। अमेरिकी कूटनीतिज्ञहरू तेहरानको ओरपर भ्रमण गर्दैनन्, त्यसैले इरानी कूटनीतिज्ञहरूलाई पनि न्युयोर्क सहरको आसपास स्वतन्त्र रूपमा भ्रमण गर्नुपर्ने कुनै कारण नदेखिएको पोम्पियोलाई उद्धृत गर्दै सो पत्रिकाले जनाएको छ। हालैका केही महिना त वासिङटन र तेहरान बीच सैन्य विवादसहितको वाकयुद्ध जारी रहेको छ। इरानमाथिको अमेरिकी नाकाबन्दीका कारण पनि सम्बन्ध बिग्रिएको बताइएको छ। अब पालो खेल खबरको। खुल्ला राष्ट्रिय महिला तथा पुरुष हाफ म्याराथन प्रतियोगिताको उपाधि सन्तोष विक्रम विष्ट र रेखा चन्दले जितेका छन्। सोमबार कञ्चनपुरको भीम दत्तनगरमा सम्पन्न प्रतियोगिताको पुरुषतर्फ निर्धारित दूरी 1:15:33 पुरा गरी सशस्त्र प्रहरीको एपिएफका धावक विष्टले उपाधि जितेका हुन्। उपविजेता बनेका नेपाली सेनाका सुमन महादेनले निर्धारित दूरी 1:21:00 पुरा गरेका थिए। स्थानीय लक्ष्मण भण्डारी तेस्रो तथा नेपाली सेनाका सन्तोष बोहरा चौथो भए। त्यसै गरी महिलातर्फको उपाधि कञ्चनपुरको भीमदत्त नगरपालिकाको गड्डा चौकीकी रेखा चन्दले जितेकी छिन्। उनले निर्धारित दूरी 1:40:00 पुरा गरेकी थिइन्। भीमदत्त नगरपालिकाको बागफाटाकी लक्ष्मी बम उपविजेता नेपाली सेनाकी कविता जनाल तेस्रो तथा सेनाकै अमृतिनाथ चौथो भएन्। दौड सुदूरपश्चिम मूल नाराका साथ सुदूरपश्चिम क्षेत्रीय खेलकुद विकास समितिको आयोजनामा भएको प्रतियोगिताको दुवै विधाका विजेतालाई समान 1,00,000, उपविजेतालाई 60,000, तेस्रो हुनेलाई 40,000 तथा चौथोलाई 20,000 रुपियाँ पुरस्कार दिएको थियो। यो सँगै हामी अरणीको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित। बैठक स्थगित गरिएकोमा काङ्ग्रेस सभापति देउबाको आपत्ति। स्थगनको विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्षको आरोप प्रत्यारोप। अस्वस्थ कर्मचारीलाई 7 वर्ष सेवा सुविधा थप गरी अनिवार्य अवकाश दिने सरकारको तयारी। सरकारले ल्याएको विधेयकको प्रावधानमा प्रतिपक्षी काङ्ग्रेसको पनि सहमति। जलवायु परिवर्तनले पारेको नकारात्मक असरलाई न्यूनीकरण गर्न जनतालाई सशक्त बनाउने प्रधानमन्त्रीको योजना। अतिकम विकसित राष्ट्रहरू जलवायु परिवर्तनको मारमा परेको उल्लेख। कङ्गोको पूर्वी सहर गोमामा पहिलोपटक प्राणघातक इबोला संक्रमित व्यक्ति फेला। इबोला फैलिने खतरा निकै बढेको भन्दै विश्व स्वास्थ्य संगठनद्वारा चिन्ता व्यक्त। र खुल्ला राष्ट्रिय पुरुष हाफ म्याराथन प्रतियोगिताको उपाधि एपिएफका सन्तोष विक्रम विष्टलाई महिलातर्फको उपाधि रेखा चन्दले जितिन्। हवस् त, अरणीको खबर अहिलेलाई सकियो। अरणीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।